हामीले भूकम्प जाने बित्तिकै नेपालमा यो भूकम्प प्रभावित क्षेत्रमा केही घरहरू बनाइदिन्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो मध्ये 573 वटा घरहरू हामीले चाहिँ यो गोर्खा जिल्लाको लाप्राक गाविस अन्तर्गत गुप्सी पाखामा हामीले बनाउने निर्णय गऱ्यौँ र त्यो अहिले निर्माणाधीन अवस्थामा छ। अहिले त्यो 573 वटा घर अनि त्यसपछि एउटा कम्युनिटी सेन्टर अनि एउटा हेल्थ पोस्ट स्कुल लगायतका जुन कामहरू जुन अगाडि बढिराखेका छन् त्यसमा चाहिँ जग खन्ने काम सुरु भएको छ। हिजो मात्रै 12 वटा जग खनिसकेको छ अनि डिजाइनहरू सबै पुरा भएको छ र अब अहिले इँटा बन्ने अभियानमा हामी यही इँटा यहीँ बनाउने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ। चाइनाबाट मेसिन किनेर ल्याएर र त्यो मेसिनले अहिले इँटाको प्रडक्सनको काम पनि आजबाट सुरु गर्दैछ र काम रफ्तारमा अगाडि बढिराखेको छ। तल जुन हामीले असुविधा सम्पन्न ठाउँमा यो घरहरू बनाएका थियौँ भने 3.5 लाख रुपियाँमा चाहिँ बन्ने घरहरू हुन्। तर अब यो एकदमै विकट हिमाली जिल्ला हो, यहाँ चाहिँ तल 1000 रुपियाँ पर्ने सामानलाई माथि ल्याइपुर्याउँदा फेरि 3000 भन्दा बढी कर छ। त्यसो भएको हुनाले एउटा घरको मूल्य 12 लाख रुपियाँ पर्न जान्छ र यो 12 लाख रुपियाँलाई चाहिँ हामीले कसरी रिड्युस गर्ने भनेर संसारभरिका हाम्रो गैरावासी नेपाली साथीहरूलाई यो ठाउँमा आएर चाहिँ सहयोग भोलिन्टियर सहयोग गरिदिनको निम्ति आग्रह गरेका छौँ र हामीले नेपाल आर्मीसँग पनि कुराकानी गरिसकेपछि नेपाल आर्मीले पनि आफ्नो जवानहरू पठाएको छ र त्यो कस्टलाई रिड्युस गर्ने क्रममा हामी छौँ। हामीले निर्णय गऱ्यौँ कि 573 वटा घर यही लाप्राकमा बनाइदिन्छ भनेर भन्यौँ। त्यति बेला हामी यहाँ धेरै साथीहरू आथ्यौँ, हामीले शिलान्यास गरिसक्दा फेरि पनि प्रधानमन्त्रीज्यू आएर शिलान्यास गर्नुभएको थियो। त्यति बेलासम्म पनि यहाँको गाउँलेहरू साँच्चै यो घर बन्छ र भन्ने जस्तो दुविधामा हुनुहुन्थ्यो, उहाँहरू त्यति कन्फिडेन्स हुनुहुन्थेन, त्यति विश्वास गरिसक्नु भएको थिएन र अहिले आएर गाउँलेहरूलाई सोध्नुभयो भने सबैले अब घर बन्छ, हामीले यो जाडोभन्दा अगाडि नै घर प्राप्त गर्ने भयौँ र गैरावासी नेपाली सङ्घप्रति आभारी भएको मैले पाएँ। यो लाप्राकको बस्तीमा जुन हामी गैरावासीय मोडल भिलेज नमुना बस्ती बनाउँदैछौँ त्यो बस्तीको प्रारम्भ भइसकेको छ। अब हामीले यहाँको गाउँवासीबाट पनि धेरै नै सहयोगको अपेक्षा गरेका छौँ। सहयोग त उहाँहरूले गरिराख्नु भएको छ तर जुन सहयोग छ त्यसमा अझै बढी सहयोग भयो भने यो राम्रोसँग सकिन्छ भन्ने मलाई आशा लागेको छ। अब अहिले हाम्रो इनिसियल सेटअप कतिजना स्टाफहरू चाहिन्छ, यो जति पनि यो कन्स्ट्रक्सनको काम सुरु हुनुभन्दा अगाडि तयार गर्नुपर्ने पूर्वाधारमा म लागिरहेको छु कि 573 वटा घरको लागि चाहिँ अब ह्युज एमाउन्ट, अब हामीले दिनमा 9000 इँटा प्रडक्सन गर्ने मेसिन ल्याएर राखेका छौँ, त्यो अहिले ट्रायल बेसिसमा हुँदैछ। आज र भोलिमा त्यसको चाहिँ सम्पूर्ण इनिसियल फेज सकेर मास प्रडक्सनको काम छिटै सुरु हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो त एकदम च्यालेन्जिङ ठाउँ हो, अब तपाईँहरूले यो ठाउँ हेर्दाखेरि नै देख्नुहुन्छ, जबकि हामीले बाहिरबाट आउने मान्छेहरू यहाँको एडभर्स वेदरले गर्दाखेरि सायद उहाँहरू कन्टिन्यू गर्न सक्नु हुँदैन कि भन्ने एउटा हामीलाई मनमा कता कता शङ्का उब्जिएको छ। नत्र अधिकांश अहिलेको मेरो टिम चाहिँ उहाँहरू एकदम आफ्नो स्पिरिटमा काम गर्दै हुनुहुन्छ। अब मौसम र यातायातले साथ दियो भने तोकिएको समयमा सम्पन्न हुन्छ भन्ने मैले आशा लिएको छु।